नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी 44 च्याप्टर अध्ययन गर्नेछौँ। सासिप सागवा हेरौँ सासिप सागवामा के रहेको छ। फेइन्तु छागाबुल हेत्क दुन्यो पेन्टिङको काम गरेकोले गर्दा हो। अब हामी हेरौँ सानो कोठाभित्र पहिला, त्यस पछाडि हामी डिटेलमा अध्ययन गर्नेछौँ। हाक्सोक मोक्फ्यो सिकाइको उद्देश्य सिक्नुको लक्ष्य 44 च्याप्टर सिक्नुको लक्ष्य के रहेको छ त छागपजाङ हन्ग्यङ म्योसा हागी कार्यस्थलको वातावरणको व्याख्या गराई छङ्नी छन्तोङ मारहागी व्यवस्थापनको बारेमा कुराकानी गराई मुनपपमा रहेको छ गदुन्यो एकोले हो आजिदा अजिदा भइदिनु अथवा एको हुनु। अहुइमा रहेको छ शब्दावलीमा छागपजाङ हन्ग्यङ कार्यस्थलको वातावरण फेगी मुलगवा छङ्नी दोगु फोहोर वस्तु र व्यवस्थापनको औजार। छङ्बो र मुन्हामा हेरौँ जानकारी र संस्कृतिमा छागप दोगु छङ्नी छन्तोन कार्य औजारको चाहिँ व्यवस्थापन रहेको छ। जाउँ अब हामी थेवा इलमा वार्तालाप 1 मा थुवान र रिहानको वार्तालाप रहेको छ। थुवानले भन्छ रिहानसी मोसुन नेम्से नाजी आनायो। रिहानजी कुनै पनि स्मेल चाहिँ आएको छैन। छागप जाङदो आज अङमाङ गयो कार्यस्थल पनि ज्यादै लथालिङ्ग छ। रिहान अझै नुत्के काजी फेइन्तु छागपुल हेत्क दुन्यो हिजो ढिलासम्म पेन्टिङको काम गरेकोले गर्दा हो। नमु नुजस छङ्निरुल हानादो मोथागो थोगुन हेसयो ज्यादै ढिलो भएकोले व्यवस्थापन एउटा पनि नगरी छुटेको थियौँ अथवा कामबाट गएको थियौँ। थुवान इल्सिजा खागी छने काम सुरु गर्नु अगाडि वानफुङ्गी थोल्यस वानगिबुथ ह्या गेसयो भेन्टिलेटर घुमाएर हावा हालिसकेपछि चाहिँ गरौँ। रिहान सिनुन छागप दोगु मन्जा छङ्नी हे जुसेयो रिहानजी चाहिँ कार्य औजार पहिला व्यवस्थापन गर्नुहोस् अथवा गरिदिनुहोस्। छागप दोगुनुन सुगो नास कार्य औजार चाहिँ प्रयोग गरिसकेपछि फारो फारो छङ्नी ह्या हेयो तुरुन्तका तुरुन्तै व्यवस्थापन गर्नुपर्छ। आन्खुरम्यन त्यसो गर्न सकिएन भने नाजुङे मोत सुलसुदो इत्क दुन्यो पछि प्रयोग गर्न नमिल्ने पनि हुन्छ भनिएको छ। रिहान ने छेगा अल्लुन छिउल गेयो हजुर मैले तुरुन्तै मिलाउने छु भनेर चाहिँ भन्यो। फेइन्तु पेन्ट फारो फारो तुरुन्ताको तुरुन्तै। हेरौँ एकचोटि रिहान्सी मोसुन नेम्से नाजी आनायो छागप जाङदो आज अङमाङ गयो। रिहानजी केही स्मेल चाहिँ आएको छैन कार्यस्थल पनि ज्यादै लथालिङ्ग छ। अझै नुत्के काजी फेइन्तु छागपुल हेत्क दुन्यो नमु नुजस छङ्निरुल हानादो मोथागो थोइगुन हेसयो हिजो ढिलासम्म पेन्टिङको काम गरेकोले गर्दा हो। ज्यादै ढिलो भएकोले व्यवस्थापन एउटा पनि नगरी कामबाट छुटेका थियौँ। इल्सिजा खागी छने वानफुङ्गिरुल थोल्यस वानगिबुथ ह्या गेसयो रिहान सिनुन छागप दोगु मन्जा छङ्नी हे जुसेयो काम सुरु गर्नु अगाडि भेन्टिलेटर घुमाएर भेन्टिलेट गरिसकेपछि काम सुरु गर्नेछौँ। रिहानजी चाहिँ कार्य औजार पहिला व्यवस्थापन गरिदिनुहोस्। छागप दोगुनुन सुगो नास फारो फारो छङ्नी ह्या हेयो आन्खुरम्यन नाजुङे मोत सुलसुदो इत्क दुन्यो कार्य औजार चाहिँ प्रयोग गरिसकेपछि तुरुन्ताको तुरुन्तै व्यवस्थापन गर्नुपर्छ। त्यसो गरिएन भने पछि प्रयोग गर्न नसकिने पनि हुन्छ। ने छेगा अल्लुन छिउल गेयो हजुर मैले तुरुन्तै हटाउने छु। ट्र्याक सुन्नुहोला वार्तालाप पढ्न सिक्नुहोला। जाउँ हामी अहुइ इल्मा शब्दावली 1 मा छागपजाङ हन्ग्यङ कार्यस्थलको वातावरण थरप्ता फोहोर हुनु
केक्कु थादा सफा हुनु, अङमाङ इदा लथालिङ्ग हुनु, छङ्निगा छाल थोय इत्ता व्यवस्थापन राम्रो हुनु चित्रसहित ख्याल गर्नुहोला। नेम्सेगा सिमहादा स्मेल कडा हुनु, सो उमी सिमहादा आवाज कडा हुनु, खोइज खादा एकदमै सफा सुग्घर हुनु, फरिदा फाल्नु, छिउदा हटाउनु सफा गर्नु, छङ्नी हादा मिलाउनु व्यवस्थापन गर्नु, वान्गी हादा हावा हाल्नु हावा चाहिँ भित्र छिराउनु। एकचोटि म भन्दिने छु, चित्रसहित ख्याल गर्नुहोला। थरप्ता फोहोर हुनु, केक्कु थादा सफा हुनु, अङमाङ इदा लथालिङ्ग हुनु, छङ्निगा छाल थोय इत्ता व्यवस्थापन राम्रो हुनु, नेम्सेगा सिमहादा स्मेल गन्ध चाहिँ कडा हुनु, सो उमी सिमहादा आवाजहरू एकदमै कडा हुनु, खोइज खादा एकदमै सफा सुग्घर हुनु, फरिदा फाल्नु, छिउदा हटाउनु, छङ्नी हादा मिलाउनु व्यवस्थापन गर्नु, वान्गी हादा हावा हाल्नु हावा छिराउनु भित्र। जौँ हामी मुनपप इल्मा व्याकरण 1 मा गदुन्यो एकोले गर्दा हो अथवा एकोले हो भन्ने जनाउँछ। थोङसा ह्यङसा म्याङसा प्लस इदाए फुथ आफे नेयुङे थ्यान इउरुल सल्म्याङ हान्दा। क्रियापद क्रिया विशेषण नाउन इदाको पछाडि जोडी अगाडिको विषयको बारेमा कारणलाई व्याख्या गरिन्छ भनिएको छ। कारणलाई व्याख्या गर्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भन्न खोजिएको हो। इल्बन फोगीमा हेरौँ, गाले भन्छ छागब जाङी छङमाल खोइज खाने हो। कार्यस्थल चाहिँ साँच्चै सफा सुग्घर छ नि त। ने ओजने छङसुरुले हेत्क धुन्यो, हजुर बिहानमा सफा गरेकोले गर्दा हो भनेर भनेको छ। हेत्क धुन्यो हादा भमा लगाएको हो, हेत्क धुन्यो पास्टमा बनाएको हो, हेत्क धुन्यो। इबनमा छ, गाले भन्छ ओए इरखे नेम्सेगा सिम्हेयो, किन यसरी स्मेल चाहिँ कडा छ। छिगुम फेइन्तु छागबुल हागो इत्क धुन्यो, अहिले पेन्टिङको काम गरिरहेकोले गर्दा हो है, इत्ता भमा इत्क धुन्यो। साम्बनमा जाउँ, गाले भन्छ सौल सिक्ताङुल छाल आसेयो, सौलको रेस्टुरेन्ट राम्ररी जान्नु भएको छ। ने छाजु खाग धुन्यो, हजुर प्राय गएकोले गर्दा हो अथवा जाने भएकोले गर्दा हो। खाग धुन्यो जाने भएको कारणले गर्दा, थाहा छ जानेको छ भन्न खोजिएको। खादा भबमा खाग धुन्यो, हादा भबमा हेत्क धुन्यो, इत्ता भबमा इत्क धुन्यो, खादा भबमा खाग धुन्यो यसरी लगाइयो। क्लियर नभएको छ भने क्लियर हुनु होला है। जौँ हामी यन्सुप इल्मा अभ्यास 1 मा इल्बन फिन्खाने मान्नुन फ्यहनुल खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई फोगी एस उदाहरणबाट खोल्ला मुन्चाङुल वान्साङ हाँसेयो छानेर वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। इल्बन इबन साम्बन साबन दिएको छ। हामीलाई एउटा इल्बन बनाइएको छ। यहाँ हेर्नुहोस्, पिक्चर हेरेर हामीले यहाँ भर्नुपर्ने हुन्छ। तल हामीलाई भवहरू पनि दिएको छ। इल्बन सुरे गिरुल फोहोरलाई के हो त फर्यो फाल्छौँ, फरिदालाई बनायो। इबन फेइन्तु थोङुल अब छिउदालाई छिवयो इबन। साम्बनमा जाउँ, छागब दोगुरुल छङ्नी हादालाई छङ्नी हेयो। साबन छाङमुनुल यल्गो वान्गी हादालाई वान्गी हेयो। फोहोर फाल्छौँ, फेइन्तु थोङुल छिवयो पेन्टिङको बट्टालाई चाहिँ मिलाउँछौँ, व्यवस्थापन गर्छौँ, हटाउँछौँ। छागब दोगुरुल छङ्नी हेयो कार्य औजार व्यवस्थापन गर्छौँ। छाङमुनुल यल्गो वान्गी हेयो झ्याल खोलेर हावा छिराउँछौँ। यसरी हामीले बनायौँ। जाउँ इबनमा
खुरिमुल फोगो चित्रलाई हेरेर गदुन्यरुल सायङ हेस थ्युवारुल वान्साङ हासेयो गदुन्यलाई प्रयोग गरेर वार्तालापलाई पुरा गर्नुहोस् भनिएको छ। इल्बनमा छ गाले भन्छ छागप जाङी आजु केकु थानेयो कार्यस्थल चाहिँ ज्यादै सफा सुग्घर छ नि त। खुरच्यो त्यसो हो अझै छिवत्क दुन्यो हिजो चाहिँ व्यवस्थापन गरेकोले हो भनेर चाहिँ भन्यो छिवत्क दुन्यो। जाउँ इबनमा गाले भन्छ फाकी ओए इरके सिकु रवयो बाहिर किन यसरी हो हल्ला छ छिगुम खोङसारुल हागो इत्क दुन्यो अहिले निर्माणको काम चाहिँ भइरहेकोले गर्दा हो भनेर चाहिँ भनियो। यो हामीले बनाएको हो है त, राम्रोसँग हेर्नुहोला, खाली ठाउँ भर्नुहोला। जाउँ हामी थेवा इमा वार्तालाप 2 मा हेरौँ है। तीनजना चाहिँ के को बारेमा कुरा गरिरहेको छ। छुइन आजुमनी सहुनी आन्टी र हुवाङ अनि सुफिका तीनजना रहेको छ। ल हेरौँ हामी। मे इल छिवदो इरखे बुन्योगा साइनिका छिउगी नमु हिमदुल जियो प्रत्येक दिन हटाए पनि यसरी गोबर चाहिँ थुप्रिएकोले हटाउन चाहिँ गाह्रो भएको छ हगी भनेर भन्नुभयो। हुवाङ छोम हिमदुल गिनुन हान्देयो अलिक गाह्रो चाहिँ गाह्रो छ खुरेदो हारु रादो आन्छ्युम्यान त्यसो भए पनि एक दिन मात्रै भए पनि हटाएन भने नमु छिजबुन हेजी छानायो ज्यादै चाहिँ फोहोर हुन्छ नि त। सुफिका मजायो ठिक हो खुरन्दे सामोनिम तर साउनी अझै फोनेका हिजो हेरेको पुण्य फरिनुन खोसे गोबर फाल्ने ठाउँमा थारुन सुरेकी मान्दन्दे अरू फोहोर पनि धेरै थियो तारो बुल्ली हेस फर्याया हानुन्ग आनियो छुट्टै छुट्याएर फाल्नु पर्ने होइन। छुइन आजुमनी आनखुरे दो साजाङनिमी फेगी मोल छरी हानुन गत्ते मुने सिचाङे खासस्सयो। त्यसो नभए तापनि साउजी चाहिँ फोहोर व्यवस्थापनको निम्ति अथवा फोहोर व्यवस्थापन गर्ने कुराको कारणले चाहिँ सिटी हल जानुभएको थियो। छरी फाङपमी चोम कादा रोजस व्यवस्थापन गर्ने तरिका चाहिँ अलिक झन्झटिलो भएकोले ख्युकफातको तालिम लिएर ओसिम्यान माल्सुम हासिल गयो आउनु भएपछि कुरा गर्नुहुनेछ भनेर चाहिँ भन्नुभयो। एकचोटि हामी हेरौँ है। मे इल छिवदो इरके बुन्योगा साइनेका छिउगी नमु हिमदुल जियो प्रत्येक दिन हटाए पनि यसरी गोबर थुप्रिएकोले हटाउन धेरै गाह्रो भएको छ हगी। छोम हिमदुल गिनुन हान्देयो खुरेदो हारु रातो आन्छ्युम्यान नमु छिजबुन हेच्चिजा नायो अलिक गाह्रो त गाह्रो छ त्यसो भए तापनि एक दिन मात्रै हटाएन भने ज्यादै फोहोर हुन्छ नि त। माजायो खुरन्दे सामोनिम अझै फोनिका बुन्यो फरिनुन खोसे थारुन सुरेगी मान्दन्दे तारो बुल्ली हेस फराया हानुन आनियो ठिक हो तर साउनी हिजो हेरेको गोबर फाल्ने ठाउँमा अरू फोहोर पनि धेरै थियो छुट्टै छुट्याएर फाल्नु पर्ने होइन। आनखुरेदो साजाङ निमी फेगिमोल छरी हानुन गत्ते मुने सिचाङे खास्यासयो छङ्नी फाङपबी चोम कादारा वजस ख्योयुक फातको ओसिम्यान माल्सुम हासिल गयो। त्यसो नभए तापनि साउजी चाहिँ फोहोर व्यवस्थापन गर्ने अथवा फोहोर व्यवस्थापनको कारणले सिटी हल जानुभएको छ। व्यवस्थापन गर्ने तरिका अलिक झन्झटिलो भएकोले तालिम लिएर आउनु भएपछि कुरा गरिसिनुहुनेछ भनेर चाहिँ भन्नुभयो। ट्र्याक सुन्नुहोला अनि पढ्न सिक्नुहोला, यसरी नै वार्तालापहरू गर्न सिक्नुहोला। न्यू भोकाबुलरीमा रहेको छ छरी हादा मिलाउनु बुल्ली हादा छुट्याउनु कादा रोप्दा एकदमै कम्प्लिकेटेड हुनु झन्झटिलो हुनु।
जाउँ अहि इमा शब्दावली 2 मा फेगी मुलगा छङ्नी दोगु फोहोर वस्तु र व्यवस्थापन औजार फेगी मूल फोहोर वस्तु फेसु ढल फेयु फोहोर तेल बुन्यो फेसल मूल मलमूत्र गोबर अथवा मलमूत्र वानफुङ्गी भेन्टिलेटर सुनसुरे हाते ठेला इल्युन्छा एकपाङ्रे ठेलागाडा सादारी भर्याङ मादे बोरा फागुनी बास्केट फिनिलकुन नाइलनको डोरी प्लास्टिकको डोरी चित्रसहित ख्याल गर्नुहोला। फेगिमोल फोहोर वस्तु फेसु ढल फेयु फोहोर तेल बुन्यो फेसलमोल गोबर तथा मलमूत्र वानफुङ्गी भेन्टिलेटर सुनसुरे हाते ठेलागाडा इल्युन्छा एकपाङ्रे ठेलागाडा सादारी भर्याङ मादे बोरा फागुनी बास्केट फिनिलकुन प्लास्टिकको डोरी जाउँ मुनपप इमा व्याकरण 2 मा डिबिएसटी प्लस आजिदा अजिदा भई दिनु अथवा एको हुनु भन्ने जनाउँछ। ह्ययङसाए फुथ छमछम अतन साङथेरो थुय गामुल नाथा नेन्दा क्रिया विशेषणमा जोडेर झन्झन कुनै पनि अवस्थालाई चाहिँ हुँदै जानु भन्ने अनुभूतिलाई दर्शाउँछ अथवा जनाउँछ भनिएको छ। ह्ययङसा आगाने कुत उम्जल मो उमे आ ओ इल्ते आजिदा क्रिया विशेषणको बिएसटीको अन्तिममा अक्षर आ र ओ इन्डिङ भएको बेलामा आजिदा अथवा आ र ओ इन्डिङमा आजिदा लगाइन्छ। आ ओगा अनिल्ते अजिदा यदि आ ओ छैन भने चाहिँ अजिदा यदि इ इन्डिङ छ भने यजिदा हुन्छ यदि हादा छ भने हे जिदा हुन्छ है याद गर्नुहोला। हेरौँ फोगीमा इल्बन गाले भन्छ म्याचिल छान फोदा बुन्योगा छङमाल माना जसयो केही दिन अगाडि भन्दा गोबर चाहिँ एकदमै धेरै भइदियो ना खुरच्यो त्यसो हो पाल्ली छेवाया गेसयो तुरुन्तै हटाउनु पर्नेछ। झन्झन चाहिँ बढ्दै जानु भन्ने अवस्थामा चाहिँ यसरी लगाइन्छ माना जसयो मान्था डिबिएसटीमा लगाइएको छ। इबन गाले भन्छ वानफुङ्गिरुल खोची निका अत्तेयो भेन्टिलेटर चाहिँ मर्मत गरेको कस्तो छ ना सिल्ले खुङ्गिगा होल्सिन केक्कुत हेजसयो कोठाभित्रको हावा चाहिँ एकदमै सफा भइदिएको छ। केक्कुत हेजसयो साम्बन गाले भन्छ इजे फोमिनेयो अहिले बसन्त हो नि त खुरच्यो त्यसो हो नाल्सिका मानी तातो हेजसयो मौसम चाहिँ ज्यादै तातो भइदिएको छ न्यानो भइदिएको छ। झन्झन चाहिँ के हुनु त राम्रो हुनु भन्दै जाने अवस्थामा चाहिँ यो आजिदा अजिदा यजिदा हेजिदा लगाइन्छ। मान्था भवमा लगाएको हो। यहाँ लगाइयो केक्कुत हादा भवमा लगाइयो। यहाँ तातुत हादामा लगाएको छ। मान्था मान्ना जसयो केक्कुत हादा केक्कुत हे जसयो तातुत हादा तातुत हे जसयो मान्ना मान्थामा आ इन्डिङ आएको छ आ जसयो केक्कुत हादामा हादा हा इन्डिङ हो हे जसयो तातुत हादामा पनि हे हा इन्डिङ हो हे जसयो भएको छ है त।
जाउँ यन्सुप इमा अभ्यास 2मा 1번 खुरिमुल फोगो चित्रलाई हेरेर आल्माजुन मारुले अङ्गेल हाँसेयो मिल्ने उत्तरलाई जोडा मिलाउनुहोस् भनेको छ। 1번 2번 3번 4번 5번 दिएको छ भने ग न द र म दिएको छ। 1번 को रहेको छ हाम्रो फेसु दमा। 2번 को रहेको छ बुन्यो गमा। 3번 मा रहेको छ वानफुङ्गी। 4번 मा रहेको छ सादारी। 5번 मा रहेको छ फिनिल कुन। सेम सङ्केतले मैले चिन्ह लगाइदिएको छु, राम्रोसँग हेर्नुहोला। 1번 दमा 2번 गमा 3번 रमा 4번 नमा 5번 ममा रहेको छ। इबनमा छ आजिदा अजिदारुल सायङहेछ मुन्चाङुल वानसँग हाँसेयो। आजिदा र अजिदालाई प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भनिएको छ। हामीले भर्खरै पढेको ग्रामरलाई यहाँ हामीलाई लगाउन सिकाइएको छ, प्र्याक्टिस गर्न सिकाइएको छ। 1번 खाङमुरी केक्कुत हादा खोलाको पानी चाहिँ सफा हुनु। खाङमुरी थरप्ता खोलाको पानी फोहोर हुनु। फेसु तेमुने ढलको कारणले गर्दा। ढलको कारणले गर्दा के भयो होला त खाङमुरी थर व जस आयो। फेसु तेमुने खाङमुरी थर व जस्सयो ढलको कारणले गर्दा खोलाको पानी फोहोर भइदियो। यसरी हामीले बनाउनु पर्ने हुन्छ। जाउँ इबनमा थोङ्नेगा छोयोङ हादा गाउँ अथवा टोल चाहिँ शान्त हुनु। थोङ्ने ए सोमिसिम हादा टोलमा चाहिँ हुहल्ला चाहिँ कडा हुनु। खोङसारुल हेस थोङ्ने ए सो हि सिम हे जस आयो। खोङसारुल हेस थोङ्ने ए सो मिसिम हे जसयो निर्माण कार्य चाहिँ भइरहेकोले टोलमा आवाज चाहिँ कडा भइदियो। 3번मा हेरौँ छागब 환경이 नापुदा कार्यस्थलको वातावरण खराब हुनु। छागब 환경이 खोइजक कार्यस्थलको वातावरण एकदमै शान्त हुनु। छङ्नी छङ्तुनुल छाल हानिका छागब 환경이 खोइजक छागब खोइजक हे जस आयो।
청리 청토놀 छालहानीका छागप 환경이 쾌적해졌어요. व्यवस्थापन चाहिँ राम्ररी गरेकोले कार्यस्थलको वातावरण चाहिँ एकदमै राम्रो अथवा कम्फर्टेबल सफा सुग्घर भइदियो भनेर चाहिँ भनिएको हो है। यसरी नै बनाउन सिक्नुहोला। जाउँ हामी हल्दोङमा क्रियाकलापमा थाउमुल इल्गो दिएकोलाई पढेर छिल्मुने थापासेयो। प्रश्नको उत्तर दिनुहोस्। छङ्नी छङ्थोनुन ओए हेया हल्कायो। व्यवस्थापन चाहिँ किन गर्नुपर्छ भनेर चाहिँ राखिएको छ। हेरौँ है त, व्यवस्थापन किन गर्नुपर्छ भनेर राखिएको छ। व्यवस्थापन किन गरौँ होला भनेर हामीलाई हेडिङमा क्वेसन राखिएको छ। अब व्यवस्थापन गर्नाले चाहिँ हामीलाई के फाइदा हुन्छ यहाँ हामीलाई पोइन्टमा दिएको छ है। चित्रसहित हेरौँ। इल्बन, इबन, साम्बन, साबन, युगबन, ओबन, युगबनसम्म दिएको छ। इल्बन हेरौँ। मुलगन वा छाङसोए नाङबिरुल छुरिल्सु इसुम्निदा। सामान अथवा ठाउँको नष्टलाई चाहिँ घटाउन सकिन्छ। तपाईले यदि व्यवस्थापन राम्रोसँग गर्नुभयो भने के हो त, ठाउँ अथवा सामानहरूको वेस्टलाई चाहिँ हामी घटाउन सक्छौँ। इबनमा छ आन्जन सागरु येबाङ हाल्सु इसुम्निदा। सुरक्षा दुर्घटनालाई समाधान गर्न सक्छौँ अथवा रोकथाम गर्न सक्छौँ। साम्बन खिगेरुल ओरे दोङ्गान छालसायङ हाल्सु इसुम्निदा। मेसिनहरू चाहिँ लामो समयसम्म राम्ररी प्रयोग गर्न सकिन्छ। के हो त, व्यवस्थापन राम्रोसँग गर्यो भने यी कुराहरू चाहिँ गर्न सक्ने भन्न खोजेको हो। साबन छेफुमे फुम्जिरी छोवा जिम्निदा। सामानको गुणस्तर चाहिँ राम्रो भइदिन्छ। ओभन सेङसान फुमजोङी फ्याङ्ग्याङ थोइल्ते सोन्सिरुल छुरिल्सु इसुम्निदा। उत्पादन गरिएको सामानको प्रकारहरू चाहिँ परिवर्तन गर्ने बेलामा चाहिँ परिवर्तन गर्दाखेरि चाहिँ घाटालाई चाहिँ अथवा लसलाई चाहिँ घटाउन सकिन्छ। कुनै पनि सामानहरू चाहिँ परिवर्तन गरेर त्यसलाई चलायो भने लसलाई चाहिँ हामी कभर गर्न सक्छौँ भन्न खोजेको ओभनले। युगबनमा रहेको छ छुल्गाउन छिक्चाङ फाल्जन हानुन होइसागा थोल्सु इसुम्निदा। रमाइलो कार्यस्थल अनि विकसित कम्पनी चाहिँ हुन सकिन्छ अथवा बनाउन सकिन्छ भनिएको छ है। हामीले के हो त, व्यवस्थापन चाहिँ किन गरौँ होला, व्यवस्थापन गर्यो भने हामीलाई के फाइदा छ त, यी 6वटा पोइन्टहरू चाहिँ फाइदाको कुराहरू रहेको छ। अथवा हामीले व्यवस्थापन गर्यो भने चाहिँ हामीले यी कुराहरू चाहिँ के गर्न सक्छौँ त, कभर गर्न सक्छौँ भनेर हामीलाई राखिदिएको छ है। जाउँ इल्बनमा इल्गुन नेयङ्गा गाथुम्यान ओ थारुम्यान एक्से फुसी हासेयो। पढेको विषयसँग मिल्यो भने ओ, मिलेन भने एक्समा चिन्ह लगाउनुहोस् भनिएको छ। इल्बन छङ्निरुल छाल हाम्यान आन्जन सागरुल छुरिल्सु इसुम्निदा। व्यवस्थापन राम्ररी गर्यो भने सुरक्षा दुर्घटनालाई घटाउन सकिन्छ। ठिक होला कि बेठिक होला त यो? ठिक छ है इल्बन, ठिक छ। इबनमा हेरौँ। छङ्निरुल छाल हाम्यान खिगेरुल पाल्ली फाकुल्सु इसुम्निदा। व्यवस्थापन राम्ररी गर्यो भने मेसिनलाई छिट्टै परिवर्तन गर्न सकिन्छ। छिट्टै परिवर्तन गर्न सकिने होइन, लामो समयसम्म प्रयोग गर्न सकिने चाहिँ हो। साम्बनमा रहेको छ छङ्निरुल छाल हाम्यान होइसाए थ छुल्गप्के इल्हाल्सु इसुम्निदा। व्यवस्थापन राम्ररी गर्यो भने कम्पनीमा अझ रमाइलो गरी काम गर्न सकिन्छ। ठिक छ है त यो पनि। व्यवस्थापन हामीले राम्रो गर्न सक्यौँ भने कार्यस्थलमा चाहिँ के हो त, एकदमै रमाइलो गरी चाहिँ काम गर्न सक्छौँ भनेर यहाँ माथि दिएको छ। हामीले त्यही अनुसार यसलाई पनि गर्यौँ है।
जाउँ हामी छङ्बोमा जानकारीमा छागप दोगु छङ्नी छन्थोन कार्य औजारको व्यवस्थापन भनिएको छ। कार्य औजारहरू चाहिँ कसरी कसरी हामी व्यवस्थापन गर्न सक्छौँ भनेर हामीलाई यहाँ जानकारी गरिएको छ। एकदमै इम्पोर्टेन्ट रहेको छ छङ्बो मुन्भा, एकदमै ध्यान दिएर पढ्नुहोला। सायङ मोक्चके तारुन खोङ्गु छङ्नी प्रयोग गर्ने उद्देश्य अनुसार चाहिँ औजारहरूको व्यवस्थापन भनेको छ हेडिङमा। खोङ्गुनुन मानुन छोङ्न्युगा इच्चिमान औजारहरू चाहिँ धेरै प्रकारको भए तापनि पोन्ने वास्तविक मोक्चक इवे उद्देश्य बाहेकमा सायङ हानुन गसुन उयम हाम्निदा प्रयोग गर्ने कुरा चाहिँ खतरा हुन्छ। आल्माचुन छोङ्न्युवा मिल्ने प्रकार वा खुगिए साइजको खोङ्गुरुल सायङ हागी औजारलाई प्रयोग गर्ने सुइउन खोसे छुनबिहे थुसेयो सजिलो हुने ठाउँमा तयारी गर्नुहोस् भनेको छ है। यदि ती कामहरू चाहिँ भएन भने यसरी यस्तो दुर्घटनाहरू चाहिँ हुनसक्छ भनेर हामीलाई चित्र दिएको हो। खोङ्गुनुन मानुन छोङ्न्युगा इच्चिमान पोन्ले मोक्चक इवे सायङ हानुन गसुन उयम हाम्निदा औजार चाहिँ धेरै प्रकारको भए तापनि आफ्नो वास्तविक उद्देश्य बाहेकमा प्रयोग गर्ने कुरा चाहिँ खतरा हुन्छ। आल्माचुन छोङ्न्यु वा खुगी खोङ्गुरुल सायङ हागी सुयुन खोसे छुनबिहे थुसेयो मिल्ने प्रकार र साइजको औजारलाई प्रयोग गरिसकेपछि सजिलो ठाउँमा तयारी गरेर राख्नुहोस् भनेको छ है। जाउँ अर्को खोङ्गु छङ्गम औजारको चेक जाँच। खोङ्गुनुन हाङसाङ छङ्गमुल हेया हाम्निदा औजार चाहिँ सधैँ चेक जाँच गर्नुपर्छ। खोजाङी नान गसुन फेगी हागना सुरी हेस सायङ हेया हाम्निदा बिग्रिएर गएको कुरा चाहिँ फाल्ने वा मर्मत गरेर प्रयोग गर्नुपर्छ भनेको छ है। खोङ्गुनुन हाङसाङ छङ्गमुल हेया हाम्निदा खोजाङी नान गसुन फेगी हागना सुरी हेस सायङ हेया हाम्निदा औजार चाहिँ सधैँ चेक जाँच गर्नुपर्छ। बिग्रिएको कुरा चाहिँ फाल्ने वा मर्मत गरेर प्रयोग गर्नुपर्छ भनेको छ, चित्रसहित दिएको छ। जाउँ अर्को हेरौँ खोङ्गु सायुङ सी छुब्यान छङ्नी छङ्थोन औजारको प्रयोग गर्ने समयमा वरिपरिको व्यवस्थापन। यदि तपाईँले कुनै पनि औजारहरू प्रयोग गरिराख्नु भएको छ वरिपरिको व्यवस्थापन चाहिँ राम्रो छैन भने तपाईँलाई के हुनसक्छ त चोटपटक लाग्न सक्छ, दुर्घटना हुनसक्छ। अब हामी हेरौँ है त। खोङ्गुरुल सायङ हाल छाङसोनुन औजार प्रयोग गर्ने ठाउँ चाहिँ छाल छङ्नी थोय इसाया हाम्निदा राम्ररी व्यवस्थापन गरिएको हुनुपर्छ। खोङ्गुए सोनिना फारुल थाचिगना औजारमा चाहिँ हात वा खुट्टा चाहिँ चोटपटक लाग्ने वा खोङ्गुका तर जस औजारहरू खसेर थाचिल सुदो इस्सुम्निदा चोटपटक लाग्न पनि सकिन्छ भनेको छ है त। खोङ्गुरुल सायङ हाल छाङसोनुन छाल छङ्नी थोय इसाया हाम्निदा खोङ्गुए सोनिना फारुल थाचिगना खोङ्गुका तर जस थाचिल सुदो इस्सुम्निदा औजारहरू प्रयोग गर्ने ठाउँ चाहिँ राम्ररी व्यवस्थापन गरिएको हुनुपर्छ। औजारमा हात वा खुट्टालाई चोटपटक लाग्ने वा औजार खसेर चोटपटक लाग्ने पनि हुन सकिन्छ भनेको छ। अर्को रहेको छ हाम्रो फोगान भण्डारण स्टोरेज। खोङ्गु हामुल छुनबिहाय छोङ्न्यु वा खुगी फ्याल्लो खोङ्गुरुल खुब्यल हाय फोगान हेया हाम्निदा औजार बक्सलाई तयारी गरेर प्रकार र साइज अनुसार औजारलाई छुट्याएर भण्डारण गर्नुपर्छ। खोङ्गुरुल आन्जन हागो सुइप्के सायङ हाल्सु इस्सुम्निदा
औजारहरू चाहिँ सुरक्षित तवरले सजिलैसँग प्रयोग गर्न सकिन्छ भनेको छ है। यसरी नै मिलाएर राख्यो भने तपाईँले चाहेको खण्डमा सजिलै प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ। छङ्बो मुन्हा एकदमै ख्याल गर्नुहोला, एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँलाई यो व्याख्या गरिदिएर यो 4वटा अप्सनहरू राखिदिन सक्छ एन्सरमा। कुन चाहिँको बारेमा व्याख्या गरे त्यो थाहा हुन अथवा पत्ता लगाउनको लागि तपाईँलाई यसरी पनि राखिदिन सक्छ। सो एकदमै ख्याल गर्नुहोला है। छङ्बो मुन्हा पढ्नुहोला, धेरैचोटि हेर्नुहोला, मिनिङहरू नआउने टिपेर पढ्नुहोला। जाउँ हामी इपिएस टपिक इल्गीमा। इरेस इबन थाउङकुरिमुल फोगो मानुन मुन्चाङुल खोरुसिप्सियो। दिएको चित्रलाई हेरेर मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ। इल्बन सोन्सुरे इम्निदा हाते ठेला हो। इबन फेसलमुल इम्निदा फोहोर वस्तु हो अथवा मलमूत्र हो। साबन इल्युन्छा इम्निदा एक पाङ्रे ठेला गाडा हो। साबन फिनिलकुन इम्निदा प्लास्टिकको डोरी हो। यो हाम्रो रहेको छ सोन्सुरे इम्निदा। इबनमा जाउँ नेम्सेगा सिमहादा स्मेल कडा हुनु। सौमी सिमहादा साउन्ड चाहिँ आवाज कडा हुनु। खोङ्गिगा खोइज खादा हावा चाहिँ एकदमै राम्रो हुनु, सफा हुनु। साबन छङ्निगा थोय इच्छयो, छङ्निगा थोय इच्छयो व्यवस्थापन चाहिँ गरिरहेको छ अथवा व्यवस्थापन छ, व्यवस्थित छ भन्न खोजेको हो। हेरौँ यो के हो त छिङ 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 है, छिङ छाङ छङ छङ आवाज आइरहेको छ। सौमी सिमहादा हो है त, आवाज चाहिँ एकदमै कडा हुनु। जाउँ हामी सामेस ओबन 3देखि 5 फिनखाने थुरागाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो। खाली ठाउँमा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनिएको छ। सामनमा रहेको छ गाले भन्छ ओनुरुन छागप जाङी आज खोइज खाने हो। आज चाहिँ कार्यस्थल ज्यादै सफा सुग्घर छ नि त। नाले भन्छ खुरच्यो त्यसो हो। छङ्सो रुल सफा ड्यास इल्बन हाजियो गर्छ हगी अथवा गर्नुहुन्छ हगी। इबन हेत्क दुन्यो गरेकोले गर्दा हो। साबन हागो सिफयो गर्न चाहन्छु। साबन हाल गयो गर्नेछु। एन्सर इबन रहेको छ। ओनुरुन छागप जाङी आज खोइज खाने हो। खोरच्यो छङ्सोरुल हेत्क दुन्यो त्यसो हो सफा गरेको कारणले गर्दा हो भन्न खोजेको हो। जाउँ साबनमा गाले भन्छ म्याचिल छन् फोदा बुन्योगा केही समय भन्दा गोबर ड्यास खुरच्यो त्यसो हो पाल्ली छेउया गेसयो छिटो हटाउनु पर्नेछ। इल्बन माना जसयो धेरै भइदियो। इबन मान्युम्यान आन्दोयो भयो भने हुँदैन। साबन मान्छे आनुल गयो धेरै हुने छैन। साबन मानासुम्यान छोगेसयो धेरै भइदियो भने राम्रो हुने थियो। एन्सर रहेको छ हाम्रो इल्बन। म्याचिल छन्पोदा बुन्योगा माना जसयो खुरच्यो पाल्ली छेउया गेसयो। केही समय भन्दा गोबर चाहिँ धेरै थुप्रिदिएको छ त्यसो हो छिटो हटाउनु पर्नेछ भनेर चाहिँ भनेको हो। ओभनमा छ खोङ्गु हामुल सुनबी हाय छोङ्न्यु वा खुगी फ्याल्लो खोङ्गुरुल खुब्याल हाय। औजार बक्सलाई तयारी गरेर प्रकार र साइज अनुसार औजारलाई छुट्याएर ड्यास हेया हाम्निदा गर्नुपर्छ। इरखे छाल न अथुम्यान खोङ्गुरुल आन्जन हागो सुइपके साङ हाल्सु इसुम्निदा। यसरी राम्ररी राख्यो भने औजारलाई सुरक्षित तरिकाले सजिलै प्रयोग गर्न सकिन्छ। इल्बन सायुङ प्रयोग। इबन फोगवान भण्डारण। साबन छुन्बी तयारी। साबन छमगम चेक जाँच। हाम्रो एन्सर रहेको छ इबन फोगवान। हामीलाई त्यही
अगाडिको छङ्बोबाट वार्तालापबाट काटेर यसरी क्वेसनहरू बनाइएको छ, ख्याल गर्नुहोला। खुङ्गु हामुल सुनबी हाय छोङ्यु वा खुगी फ्याल्लो खुङ्गुरुल खुब्याल हाय फुगन हेया हाम्निदा। औजार बक्सलाई तयारी गरेर प्रकार र साइज अनुसार औजारहरूलाई छुट्याएर भण्डारण गर्नुपर्छ। इरके छाल न थुम्यन खुङ्गुरुल आन्जन हागो सुइपके साइङ हाल्छु इसुम्निदा। यसरी राम्ररी राख्यो भने औजारलाई सुरक्षित तरिकाले सजिलै प्रयोग गर्न सकिन्छ भनेको छ। जाउँ हामी इपिएस टपिक थुत्कीमा है। इपिएस टपिक थुत्की इरेस इबन थुरुन गसुल खोरु सिप्सियो सुनेको कुरालाई छान्नुहोस्। यो हामीलाई इक्जाममा 21-22मा यसरी नै आउँछ, दुईवटा क्वेसन। सुनेको कुरालाई ठ्याक्कै हामीले पत्ता लगाउनु पर्ने हो है। यहाँ चाहिँ क्वेसन सहित अथवा वार्तालाप सहित रहेको छ, अलिकति डिफ्रेन्ट रहेको छ है त। ल फेयु फोहोर तेल, फेसु फोहोर ढल, फेगी फोहोर वस्तु, फेमूल फोहोर पानी। सुनम लिसनिङ यजा फेसुर लगिए फरिनुन गयो। फोहोर अथवा ढल चाहिँ यहाँ फाल्ने हो भनेर सोधियो। नाम्जा ने यगिगा फेसुरुल फरिनुन खोतिए। हजुर यहाँ चाहिँ के हो त, ढल फाल्ने ठाउँ हो भनिएको छ। अब कुनको कुरा गरेको होला त हाम्रो? फेसु आइरहेको थियो, एन्सर इबन रहेको छ है त। जाउँ इबनमा छागब जाङ्गी केक्कु थियो, कार्यस्थल सफा छ। इबन छागब जाङ्गुल छ्योसयो, कार्यस्थल सफा गरे। साबन छागब जाङ्गी थर होयो, कार्यस्थल फोहोर छ। साबन छागब जाङ्गुल छङ्नी हेयो, कार्यस्थल व्यवस्थापन गर्छु, मिलाउँछु। लिसनिङ सुनम हामी यजा छागब जाङ्गी थर होयो, कार्यस्थल फोहोर छ। नाम्जा खुरछ्यो त्यसो हो, नमु छिजबुन हाने हो, ज्यादै फोहोर छ नि त भनेर भनिएको छ। एन्सर कति होला त? छागब जाङ्गी केक्कु थियो, छागब जाङ्गुल छ्योसयो, छागब जाङ्गी थर होयो है। फोहोरको कुरा चाहिँ गरिरहेको छ, छागब जाङ्गी थर होयो। जाउँ सामेस साबन छालथुत्को नेउङ्गा खन्गे इन्नुन खुरिमोल खोरु सिप्सियो। राम्ररी सुनेर विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस् भनिएको छ। त 36देखि 37, 36-37मा आउने क्वेसन रहेको छ हाम्रो यो। सामसिप वनमा सुनम है लिसनिङ। सामवनमा लिसनिङ सुनौँ। नाम्जा सादारिगा इसुमेन ओल्ला खाल्छु इत्केत नेयो। भर्याङ भयो भने चाहिँ माथि चढ्न सकिने रहेछ नि त। यजा सादारियो भर्याङ हो, छगिए इन्नेयो ऊ त्यहाँ छ भनेर चाहिँ भनिएको छ। सामवन रहेको छ, सादारीको कुरा गरिएको छ, सम्बन्धित चित्र सामवन रहेको छ। साबनमा सुनम। नाम्जा छिगुम मोहागो इस्सयो, अहिले के गरिरहनु भएको छ? यजा नेम्सेगा नास हन्गिहागो इस्सयो, गन्ध अथवा स्मेल चाहिँ आएकोले हावा चाहिँ भित्र छिराइरहेको छु, हावा हालिरहेको छु भनेर चाहिँ भनिएको छ। इल्बन रहेको छ सम्बन्धित चित्र। जाउँ हामी ओभनमा यागिरुल थुत्को छिल्मुने आल्माजुन थेदाबुल खोरु सिप्सियो। कुराकानीलाई सुनेर प्रश्नमा मिल्ने उत्तरलाई छान्नुहोस् भनिएको छ। नाम्जागा मारान छङ्नी छङ्थुने ह्योगारो माछी आनुन गसुल खोरु सिप्सियो। केटाले कुरा गरेको व्यवस्थापनको प्रभावकारितामा नमिल्ने कुरा छान्नुहोस् भनिएको छ। इल्बन फुम्जिरी तर जिल्छु इस्सयो, गुणस्तर घट्न सकिन्छ। इबन आन्जन सागरुल
예방할 수 있어요. 수रक्षा दुर्घटनालाई रोकथाम गर्न सकिन्छ. 3번 물건의 낭비를 줄일 수 있어요. सामानको वेस्टलाई घटाउन सकिन्छ. 4번 기계를 오래 사용할 수 있어요. मेसिनलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ. लिसनिङ सुनौँ है हामी. 남자 오늘 교육 시간에는 지난주에 이어서 작업장 정리가 왜 필요한지 설명하겠습니다. आजको तालिमको समयमा चाहिँ गत हप्तालाई जोडिएर कार्यस्थलको व्यवस्थापन किन आवश्यक हुन्छ भन्ने बारेमा व्याख्या गर्नेछौँ. 우선 정리를 잘하면 पहिला व्यवस्थापन राम्ररी गर्यो भने 안전사고를 예방할 수 있고 सुरक्षा दुर्घटनालाई रोकथाम गर्न सकिन्छ र 물건의 낭비를 줄일 수 있어요. सामानको वेस्टलाई पनि घटाउन सकिन्छ. 그리고 제품을 잘 관리하니까 अनि सामानहरू चाहिँ राम्ररी रेखदेख गरेकोले 품질도 좋아지고요. गुणस्तर पनि राम्रो भइदिएको छ. 무엇보다 기계를 오랫동안 잘 사용할 수 있어요. कुनै पनि कुरा भन्दा मेसिन चाहिँ लामो समयसँग प्रयोग गर्न सकिन्छ भनिएको छ है त. 남자가 말한 정리 정돈의 효과로 마치 아는 것을 고르십시오 है. नमिल्ने कुरा हामीले चुज गर्नुपर्ने हुन्छ. एन्सर 1번 रहेको छ. 품질이 떨어질 수 있어요. गुणस्तर चाहिँ घट्ने होइन. के हो त गुणस्तर चाहिँ हामीले बढाउन सकिन्छ अथवा राम्रो भइदिन्छ भनेर चाहिँ कुरा गरिएको छ. नमिल्ने कुरा 1번 रहेको छ है. ओके, हामीले आज सासिब सागवा अध्ययन गरेर सकायौँ. अब मैले पढाउने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ. सबैजनाले मेहनत साथ अध्ययन गर्नुहुन्छ भन्ने आशा गर्दछु र राम्रोसँग पढ्ने प्रयास गर्नुहोला. धन्यवाद. 감사합니다.